घाँसपात रुख जङ्गल र पानी पोखरी खोला नाला आदिको जीवन उपकरण सबै रहित सुक्खा ठाउँमा कर्मानुसार कुनै ठाउँ कुनै समयमा अधिक जन्म ठुलो सानोमा सबै भयत्रासले पीडित हुने छदुःखै दुःख पशुलोकमा यस प्रकार प्राय सबै मृत्यु अरूकै अधीनमा कुनै तरल वा चिसोमा अन्त्य कुनै सुख वा तातोमा अन्त्य मरुभूमिकरण कुनै पनि खोला नाला जङ्गलहरू नरहेको अवस्थाको लोक हो त्यहाँ। अनि अरूले काटेर मारेर खाने ठुलो भय त्यसभित्र रहेको छ र कुनै तरलता र चिसोमा अन्त्य हुने आफ्नो जीवन। अब मृत्यु गर्ने मार्ने त छँदैछ, त्यसमा पनि तरल र चिसोमा अन्त्य हुने अनि अत्याधिक सुख वा तातोमा अन्त्य हुने, सबै एक आपसमा भयभीत त्रसित रूपमा मात्र जीवन व्यतीत गर्नुपर्ने। त्यसमा फस्नेहरू चाहिँ अमूल्य जीवन जति जीवनजेल आफू जीवन जति जीवनजेल प्राणीलाई दखल पुग्ने कार्य र दुःख र पीडा दिने कार्य गर्नेहरू नै र ती प्राणीहरूलाई निज व्यापार गर्नेहरू नै अनि निर्दोष प्राणीहरूलाई बिना कुनै कारण बिना कुनै अर्थ अहित कार्यमा आफ्नो मनोकांक्षा पूरा होस् भनेर बलि दिने र त्यसको हत्या गर्ने यस्ता नीच कर्म गर्नेहरू नै ती लोकमा जति ती पशुलाई हत्या गर्दाखेरि त्यसले दुःख भोग्नु परेन होला, त्यो भन्दा पनि अधिक दुःख पशुलोकमा फसेका ती नीच यस जीवनमा नीच कार्य गर्ने ती व्यक्तिले भोग्नुपर्ने निश्चित रहेको छ। कथम कथाचित त्यस लोकमा आफूले अनेकौं भयभीत त्रसित र विभिन्न बाधाहरूलाई पार गर्दै हजारौं जुनी पश्चात केही गरी गुरुहरूको आशीर्वाद प्राप्त गरेर मनुष्यको जुनी प्राप्त गरे तापनि ती पशुलोकमा फस्नेहरूले प्राप्त मनुष्यको जुनी प्राप्त गरे तापनि त्यस्ताहरू केवल मनुष्य जीवन त्यस्ताहरूको दुःखै दुःखको जीवन हुन्छ। अनि त्यसमा पनि अङ्गभङ्ग भएर लुलो लङ्गडो भएर अपाङ्ग भएर जन्मनु पर्ने हुन्छ त्यसमा फसेकाहरू। त्यसै गरी लोभको दुःख चाहिँ चारैतिर भयङ्कर चट्टान पहाडले घेरेको, माझमा विशाल तरलले जमेको कालो पोखरीको निरन्तर दुःखको गहिरो खाडलमा लोभको दुष्कर्मले लोभमा जो कोही फस्छ ती सबै हर क्षणमै आफ्नो दुष्कर्म छ अलग जो अनुत्तर भोग्नुपर्छ मरण जन्मको दुःख अनेकौं। चारैतिर भयङ्कर चट्टानले घेरेको, कहाँ हो कहाँ हामीले जसरी इनारमा हेर्दाखेरि हामीले तल देख्नलाई कठिन हुन्छ, त्यो भन्दा पनि कहाँ हो कहाँ चट्टानहरूको बीचमा त्यस्ता गहिरो स्थानमा अनि जमेको कालो फोहोरले दूषित भएको पोखरीमा त्यस्ता लोभमा फस्ने व्यक्तिहरू त्यस्ता स्थानमा फसेको हुन्छ।
लोभ गर्ने दुष्कर्मको लोभमा जो कोही फस्छ ती सबै हर क्षणमै आफ्नो दुष्कर्म छ अलग जो अनुत्तर भोग्नुपर्छ मरण जन्मको दुःख अनेक। त्यस प्रकार दुःख निम्त्याउने दुष्कर्महरू क्षणमै वृद्धि हुने कठिन छ निरोध गर्नु। त्यो क्षणलाई निरोध गर्नु साह्रै नै कठिन छ, त्यसबाट मुक्त हुनु साह्रै नै कठिन छ। त्यो विशेषता कुनै अधिक चाहिँ भित्री मन ठुलो लोभले बनेको कारण सबै चिज आफ्नो हो मेरो हो आफूलाई मात्र होस् भन्ने चाहनेहरू त्यस लोकमा फसिने गर्दछ। त्यस्तालाई अरूले लगाएको पनि लोभ लाग्छ, अरूले खाएको पनि लोभ लाग्छ, अरूले गरेको हर राम्रोमा उसलाई लोभ लाग्छ। त्यस्ताहरू नै यस्ता लोभहरूमा फसेर अत्याधिक ती पोखरीको दलदलमा फसेर कहीँ कतै पनि पार हुन कहिले पनि पाउँदैन। त्यसै गरी अर्को लोक भनेको पाप लोक हो। फसेको पाप लोकको दुःख चाहिँ भयानक भिर पहराले घेरेको स्थान, अनवरत असहनीय दुःखमा पापी प्राणीहरू पीडामा भयभीत चिच्याहटको अवस्था नै यो बुझ्नुस् कि कुनै पनि सुखको रूपहरू उहाँको जीवनमा नदेखिएको हर किसिमको दुःखहरूले घेरेको, पीडाले घेरेको, पोलेको, तातो खनाएको, घोचेको, फसेको, यी भयभीत अनगिन्ती दुःखको मारहरूमा फसिरहेको हुन्छ, पीडित भइरहेको हुन्छ ती पाप लोकमा फसेकाहरू। आफ्नै कुकर्म र आफूले गरेको कुकर्म अनि सुकर्मलाई पनि क्षय गरेको अवस्था, किनकि राम्रो कर्मलाई पनि क्षति गरेपछि हामीमा त नराम्रो कर्म नै अत्याधिक हुने भयो नि। त्यस कारणले गर्दाखेरि एक कुकर्म, आफूले गरेको कुकर्म अनि राम्रो कर्मलाई पनि क्षय गर्ने, त्यसको ह्रास गरेको अवस्था, अनि त्यसमा पनि अबोध प्राणीहरूलाई आफ्नो अधीनमा राखेर मारपिट गर्ने, बन्धक गर्ने, अरूलाई यसरी दुःख पीडा र अपघात गरेर आफू खुसी रहने, यस्ता सोच भएका हरू नै मृत्यु पश्चात यी अत्याधिक पापको संसारमा अर्थात् पाप लोकमा फस्ने गर्दछ। त्यसै गरी रिसलोकको दुःख चाहिँ रिसको कर्मले भोगी त्यो दोषीहरू अत्यन्तै उम्लेको प्राणीहरू लोकको भाँडामा तातो र पोल्ने दुःख भयङ्कर अधिक रिसको परिणाम प्राणीहरू जलेको ठुलो पत्थर भार पछाडि र जलेको जङ्गल बीच, जङ्गल सधैँ जलिने र जलेको औजार फेरि फेरि गाडिने र अधिक रिसका परिणाम विशेष गरी अत्यन्तै भारी र युगौँ युग छ, लामो समय पनि रिस गर्ने रिसलोकको दुःख चाहिँ हेर्नुहोस् त,
व्यतीत गर्नुपर्ने त्यहाँको छेड पनि लामो समयसम्म कहाँ एक जीवनले पार हुँदैन। यस्ता कैयौँ जुनी हामीले त्यहाँ व्यतीत गर्नुपर्ने हुन्छ। जलेको ठुलो पत्थरहरूको बीचमा अनि जङ्गलहरूको बीचमा सधैँ जलिरहने जलेको औजारहरू पनि फेरि फेरि हाम्रो ती शरीरमा प्रहार गरिदिने। जसरी एउटा फलाममा आगो लगाउँदाखेरि जुन आगो भएर रातो हुन्छ नि, अनि त्यसलाई पानीमा हामीले चिसो पानीमा त्यसलाई डुबाउँदाखेरिको आवाज कस्तो हुन्छ, कस्तो तातो अवस्थाको हो त्यो। ती जीरहरू, ती औजारहरू, त्यस्ता औजारहरूले हाम्रो शरीरमा घोचिदिने। यस्ता तातो र पोल्ने अनि अनगिन्ती भयभीत, त्रसित अनि पीडाले भरिएको यस लोकमा फस्नेहरू चाहिँ अधिक रिसका परिणाम विशेष गरी हर चीजमा रिस गर्ने। रिस भन्ने शब्द नै नराम्रो शब्द हो। जुन कुराहरूमा हामी रिस गर्छौँ, अब यसका धेरै अवस्थाहरू छन्। त्यस्ता रिस गर्ने व्यक्तिहरू नै यी रिस लोकमा फस्ने गरिन्छ र त्यसरी हामीले पीडा भोग्नुपर्ने हुन्छ। र अर्को भनेको भूतलोक हो। भूतलोकमा भोग्नुपर्ने दुःख चाहिँ दिनरात अन्तररहित भड्किरहने, भड्के छटपटेकै हामीलाई कुनै बेला एकदम तातो ज्वरो आउँदाखेरि भित्र हामी छटपटिन्छौँ नि, दुःख पर्दा छटपटिन्छौँ, कसैले हामीले क्रोधित पार्दा छटपटिन्छौँ। त्यो क्षणलाई एकपल्ट भए पनि हामीले स्मरण गर्नुहोस् त। त्यो बेला हामी कहिले पनि शान्ति हुँदैनौँ। शान्तको क्षण होइन त्यो भनेको, त्यो त क्षणिक मात्र हो हामीले भोग्नुपर्ने। यस्ता क्षणहरू त निरन्तर भोगे आज शान्ति पाउन कि भोलि सुख होला कि भन्ने दिमागमा आउने, तर पनि अनगिन्ती भोगाइमा नै आफू पीडित भएर नै त्यसैमा भौतारेकै यस्ता अवस्थाको लोक नै भूतलोक हो। भ्रष्टाचार गर्नेहरू, मिथ्या विचार राख्नेहरू, डाहा गर्नेहरू, अरूलाई दोषी देखाउनेहरू, अरूलाई अहित अनि हानिकार गर्नेहरू, यस्ता भूतलोकमा फसेर ती दुःख निरन्तर रूपमा भोगिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सचेत रहनु नै उचित हुन्छ।
विगतमा जे गर्यो जे भयो त्यसप्रति दुःख नमान्नुस् र नहुनुस् पनि। हामी मैत्री हो, अझै पनि मैत्री नै छौँ, तर बाँकी जीवनलाई अमैत्री बनाउने प्रयास चाहिँ कोही कसैले पनि नगरौँ। नत्र हो भने जे जति आज तपाईहरूलाई सुनाउँदैछु आफ्नो कर्म अनुसार नभोगी सुखै छैन। अनिवार्य छ यो भोग्नुपर्ने। यति मात्र होइन, ती लोकहरूको केही रूपहरू हामीले यही संसारमा पनि देख्न सकिन्छ। जो जसले धर्म कर्म गर्दै जानुहुन्छ ती सुखको मार्गमा आफू अग्रसर भइरहेको ती अवस्थाहरू, ती सुखका बोधहरू पनि यही संसारमा प्राप्त गर्न सकिन्छ। र अधर्म पाप गरिरहेको क्षण छ भने ती दुःखको दिन र बोधहरू यही जीवनमा नै हामीले प्राप्त गर्न सकिन्छ। यदि दुःख प्राप्त गर्दैछ भने पक्कै पनि त्यो बेला पनि सचेत हुनुहोस्, मैले दुःख किन प्राप्त गर्दैछु, पक्कै पनि मैले धर्ममा कता कतै दाग लाग्ने कार्य गर्दैछ है भन्ने अवस्थामा सचेत रहेर हामी सूक्ष्म त्रुटि रहित रहेर म दुःखबाट मुक्त हुने प्रयत्नमा अग्रसर हुन्छु भन्ने प्रयत्न र जोश आफ्नो आत्मामा लिएर अगाडि बढौँ। बिग्रिएको केही छैन। त्यस अवस्थामा बिग्रिन्छ जब हामी बिगार्ने मतितर्फ लाग्छौँ। र हामी यहाँ कोही पनि लागेका पनि छैनौँ, किनकि हामीलाई उहाँ गुरुज्यूबाट प्राप्ति धर्म मार्ग अनुसार उक्त धर्मको नीतिमा यस्ता अकुशल नीतिबाट हामीलाई मुक्त गराउनु भएको छ र हामी मुक्त पनि छौँ। कर्म गर्दै जाने क्रममा सम्भवतः विभिन्न भूल र कारणवश गलत हुन सक्ने स्वाभाविक हो। त्यो क्षणको गलतलाई पनि हामीले त्यो मेरो शिक्षा हो भन्ने रूपमा धारण गरेर अब म गलत हुन्न र गर्दिनँ भनेर सचेत रहनु नै धर्ममा ती व्यक्तिको कुशलाचरण हो। र तिनै प्रयासचित गरेका व्यक्तिले नै आउने दिनमा एक उत्कृष्ट स्थान प्राप्ति गर्दै धर्ममा अग्रसर हुने, अघि बढ्ने राम्रो अवसरहरू पनि प्राप्त गर्दै जानेछ र हामीले प्राप्त गरिसकेको पनि छ। मात्र यसबाट चुक्ने हो कि भनेर नै तपाईहरूलाई सचेत गराएका हुन् र हामी सचेतमा पनि छौँ। चुक्ने अवस्था भनेको हामीबाट नभएर हामीलाई भुलाउने, हामीलाई भ्रमित पार्ने त्यस्ता रूपहरू पनि धेरै छन् है। त्यसै कारणले आफ्नो मार्गमा गुरु धर्मप्रतिको आस्था विश्वासमा अडिग र अठोट रहनुपर्ने छ। अब हामीसँग धेरै लोक छैन, अब 3-4वटा लोक बाँकी रहेको छ। आकाश लोक
दुःखभरि आकाशलोक चाहिँ छ विशाल छैन सुख र अन्तिम रहिरहने संसारको मूल आधारमा अडेको छ त्यो अचल नित्यमा। त्यस विषय संक्षेपमा संसारको असंख्य सिद्धि युक्त महाबली महानोम्युन ग्याउको चित्तद्वारा प्रकट भई सर्व दिशाका अनेकौं ज्योतिले परिणत भई विशाल वज्र फेरि ज्योतिमा परिणत भई विशाल फलामको साङ्लामा तीन विशाल साङ्लाले सर्व अन्तरिक्षलाई नै सृष्टिको आरम्भदेखि नै अडाई सृष्टिको अन्तसम्मै त्यसरी नै अन्तरिक्षको बीचमा विशाल मण्डले विराजमान हुनुहुन्छ गुरु ठाक्पो अर्थात् नोम्युन ग्याउ। आकाशलोकको यो व्याख्याले के बुझाउनु भएको छ भने यी आकाशलोकलाई थम्याउने गुरुको हुनुहुन्छ नोम्युन ग्याउ। यिनै प्रसङ्ग अनुरूप तपाईँ हामीले बुझ्ने हो भने ब्रह्माण्डका यी सर्वलोक, यी मनुष्य लोक, धरती लोकदेखि लिएर जति पनि अहिले 21 लोकको हामीले व्याख्या विश्लेषण गरिरहेको छ, यी सर्वको पकड थम्याइराख्ने त्यसको सृष्टिकर्ता र त्यसको अधीनतामा राख्ने मात्र उहाँ गुरुहरू हुनुहुन्छ। नसोच्नुहोस् यी लोकहरू त्यतिकै बनेको हो भनेर। कुनै कारण बिना कुनै चिज बनेको हुँदैन। उदाहरणको लागि एउटा वैज्ञानिकले यही संसारको तत्त्वहरू जे जति छन् त्यसैलाई उपभोग गरेर माटो, ढुङ्गा, खनिज पदार्थ उपभोग गरेर एउटा नयाँ रूप बनाएको छ। तर पनि तथास्तु गरेर एउटा नयाँ रूप कुनै चिजको प्रयोग बिना कसैले बनाएको त छैन नि। त्यही अनुरूप के यो लोक कसैले ती माटो, ढुङ्गाबाट बनाएको रूप जस्तो तपाईँ हामीले सोच्नुहुन्छ? तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। तपाईँ हाम्रो क्षमताले यो सोच्न पनि सकिँदैन। यी सर्वको सृष्टि नै उहाँ गुरुहरू हुनुहुन्छ। र तिनै सृष्टि गुरुहरूको सृष्टिको जति पनि यी संसाधनहरू छन् त्यसको उपभोग गरेर मात्र, जति पनि यो सृष्टिको संसाधनहरू छन् त्यसको उपभोग गरेर मात्र विज्ञानले केही नयाँ रूप जन्माएको हुन्। तर ती वैज्ञानिकहरूको चेतना र उनीहरूको पनि जीवनको सृष्टि भनेको गुरुहरूले नै गरिदिएका हुन्। ती सृष्टिको सम्पूर्ण संसाधन र प्राणी जगत हामी सम्पूर्ण नै गुरुहरूको सृष्टि हो, अरू कसैको होइन। संसारिकमा दृश्यगत रूपमा जन्म हाम्रो आमा र बुवाको एउटा माध्यमबाट जन्म सिद्ध गराए तापनि सुरुवातमा जन्म सिद्ध गराउने को हुनुहुन्छ? सुरुवातको एउटा आमा बुवाको जन्मबाट नै आज संसारमा यति असंख्य रूपमा अर्थात् अरबौंको रूपमा जनसङ्ख्या वृद्धि भएका छौँ। तर त्यो बाबु र आमाको जन्म कसले गराइदियो त? यदि बाँदरबाट मनुष्य बन्ने हुँदो हो भने आज पशुपति र स्वयम्भूको सम्पूर्ण बाँदरहरू मानव भएर त्यहाँ ढोगिराखेको हुनुपर्ने। तर किन भएन? कारण कुनै पनि प्राणीको विकसित रूप हामी मानव होइनौँ।
शाश्वत परमात्मा भगवानहरूको सृष्टिबाट जन्मसिद्ध भएका हामी प्राणीहरूमध्ये पनि एउटा चेतनशील प्राणी मनुष्य हौँ। तिनै बाबु आमाको जन्म जसरी सृष्टि गुरुहरूले गराइदिनु भयो त्यसैको स्वरूप आज हामीले जन्मको प्रक्रियाबाट हामीले प्राप्त गरेका छौँ। त्यही मात्र हौँ हामी। सर्व सृष्टिको देन नै उहाँ गुरुहरू हुनुहुन्छ। आकाशलोकबाट मैले केही व्याख्या गर्न बाध्य भए त्यसैसँग जोडेँ। जसरी आकाशलोकले आज महानम्युन घ्याउ गुरुले अडाइराख्नु भएको छ त्यसरी नै यी सर्वलोकहरूको अड्याउने क्रमहरू पनि गुरुहरूमै निहित गुरुहरूले अड्याइराख्नु भएको छ। हामीले गरिने पुण्य कर्मको धर्म पुण्य र अधर्म पाप कर्मको आधारमा त्यस लोकबाट माथि पुर्याउने हो अर्थात् यही नै तल नै पठाउने हो भन्ने कुरा अमर लोकबाट भए तापनि यस लोकबाट ती लोकहरूमा पठाउने मुख्य जिम्मेवार भनेको नै उहाँ नम्युन घ्याउ गुरुले लिनुभएको हुन्छ। त्यसको त्योभन्दा अन्य व्याख्यामा म जान्दिनँ। त्यसै गरी अर्को लोक भनेको महालोक छ। महालोक भनेको महागुरु लोक हो, मनुष्य लोक हो, धरती लोक हो, मानव लोक हो, महागुरु लोक हो। अनेकौं लोकहरूको सम्पूर्ण सुख र दुःखको उपभोग गर्ने लोक नै मानव लोक हो। र धर्मकर्म गरी यस लोकमा धर्मकर्म गरी ती लोकहरू प्राप्त गर्ने अवसर पनि यिनै मानव लोकमा प्राप्त गर्न सकिन्छ। यो अघि नै जानकारी गराइसकिएको छ। यस पृथ्वीको मानव लोक बाहेक अन्य कुनै त्यस्तो लोक र अवसर छैन भन्ने कुरा अघि नै बुझाइसकेको छ। र अन्य व्याख्या विश्लेषण तपाईहरुलाई आउने दिनमा अझ सुविस्तार सिलसिलाबद्ध गरेर तपाईहरुमा जानकारी गराउँदै जानेछु। त्यसैगरी प्रेत लोक पश्चिम उत्तरको दिशामा अरु एक लोक चाहिँ प्रेत लोक हो। प्रेत लोकको दुःख भरि चाहिँ त्यस लोकका प्राणीहरू निरन्तर भोक प्यासले तडपिरहने दुःख सर्व प्राणी वस्त्रविहीनमा हेर्नुस् त कति दुःख छ। एक छाक खान नपाउँदाको अवस्थामा त हामी कति छटपटिन्छ भने त्यहाँ त हर क्षण हर समय जीवनभरि नै भोक प्यासले तडपिरहनु पर्ने लोक हो। यो एउटा उसको कर्मले अनिवार्य भोग्नु पर्ने नै लोक हो त्यो। र त्यहाँ पुगेका जति पनि आत्माहरू, त्यहाँ जन्म लिएका जति पनि आत्माहरूको शरीर वस्त्रविहीन हुन्छ। ठुलो पीडाले रुँदै चिच्याउँदै खान पानी जति खोजे पनि कर्मको भाले भ्रमित मात्र भई अगाडि पुग्त बिलाइ भइजाने। आफ्नो कर्मको कारणले खान पानी अगाडि हुन्छ तर के गर्ने, भोग्नु बाध्य छ। अनि त्यहाँ अगाडि पुग्दाखेरि खाना पानी सबै बिलाइ भइजाने। यस्ता रूपहरूलाई अङ्गाल्दै सङ्गाल्दै अघि बढ्दै जाँदा बिलाइ हुँदै जाँदाखेरि भौतारिँदै दुःखको
दुःख भन्ने शब्द नै महादुःख नै दुःख हुन्छ। त्यहाँ कहिले अचानक आगोमा परिणत हुने ती चिजहरू खानपानहरू पनि कहिले अचानक पानी लोहाको रूपमा तरलमा, जसरी एउटा हामीले फलामलाई पकाल्दाखेरि तरलको रूप हुन्छ नि, त्यही रूपमा हुने, कहिले तातो कहिले चिसोको अधिक दुःख। यी लोक हुन् प्रेत लोक। अरूलाई भ्रम पारेर आफ्नो स्वार्थ पूर्ण गर्ने, आफ्नो अधिकार विहीन चिजलाई आफ्नो अधिकार बनाएर लुट्ने, अरूको कार्यहरू, हामीले जो जिम्मेवारी लिएको कार्यहरू समयमा उसको कार्य नगरिदिने, भुल भुलाइमा फसाइराख्ने अनि दुःख दिइराख्ने। म तपाईँको काम यो दिनमा सम्पन्न गर्छु, यसरी प्रक्रिया गरेर पुरा गरिदिन्छु, यो दिनमा हुन्छ भनेर भुलाएर राख्नेहरू प्रेतलोकमा निर्वस्त्र रहेर जीवनभर खाना पानी विहीन भएर दुःखमा रहनुपर्ने लोक नै प्रेतलोक हो। अब अन्तिम 21 श्लोकमा अन्तिम लोक भनेको नरक लोक छ। त्यो दुई दिशा बीच लोक रहित दक्षिण पश्चिमको बीचमा एक लोक अरू नरक लोकको दुःख भारी चाहिँ त्यसमा फसिने पाप कर्म यस प्रकार छ। जीवनभर प्राण हत्या गर्ने, प्राणी हत्या गर्ने र अनुत्तर गुणयुक्त माता पिता र मार्गदर्शक महागुरु पुरुष गुरुहरूलाई सम्मान पनि नगर्ने, कहिले पनि गुरुहरूलाई र आफूलाई जन्म दिने आमा बुवालाई सम्म पनि सम्मान नगर्ने, त्यसमा पनि आफूलाई मार्ग निर्देशित गर्नुहुने महापुरुषहरूलाई गुरुहरूलाई सम्मान रहित उल्टो मारपिट गर्ने अनि शीलयुक्त, यसरी शीलमा रहिरहनु भएका शीलयुक्त सङ्घहरूको बीचमा पनि एक आपसमा फाटो ल्याउने, यस्ता व्यक्तिहरू नै, यस्ता सोच भावना गर्नेहरू नै नरक लोकमा फस्ने हुन्छ। सम्मान रहित अरूलाई मारपिट गर्ने, हात हतियार प्रहार हत्या गर्ने, मृत्यु पश्चात ती व्यक्तिहरू नै कल्पौं कल्पसम्म ती लोकमा बस्नुपर्ने हुन्छ। यसलाई यही रोकेर उहाँ गुरुज्यूको अमृतमय वचनलाई म जोड्न चाहन्छु। जो कोही पापले भरिएको संसारमा फसिन्छ, उसको बिना सुनिश्चित छ स्वयं गुरु र धर्मले पनि उद्धार गर्नमा असमर्थ रहन्छ, जहाँ पुण्यको अस्तित्व समाप्त भइसकेको हुन्छ। अब भनिसकेपछि नरक लोकमा त्यो ती वचनलाई म जोड्छु। ती लोकमा फसेको आत्मा पुण्यको अस्तित्व नै समाप्त भएर नष्ट हुने लोक नै नरक लोक हो। यस लोकमा फसेको आत्माले एउटा मनुष्यको त जुनी परै जाओस्, एउटा कमिलाको जुनीसम्म पनि प्राप्त गर्न सकिँदैन। अब संसारमा यी दुःखको लोकहरूबाट पार हुने धर्म मार्ग, मैत्री धर्म मार्ग सिवाय अन्य कहीँ कतैबाट पनि प्राप्त गर्न सक्ने छैन, रहेको पनि छैन। यसर्थ मैले भन्दै गर्दा आज संसारमा देखिएका धर्महरू प्रति मैले व्यङ्ग्य हानेको पनि होइन, घृणा गरेको पनि होइन र गर्न पनि सकिँदैन।
मेरो धर्म नीतिले यो दिएको पनि हुँदैन र मैत्री धर्मको नीतिमा यो लेखिएको पनि छैन। सर्वधर्मलाई उत्तिकै सम्मान छ बोधि मार्गदर्शन मैत्री धर्ममा। माता गुरु वचन गर्नुहुन्छ, जहाँ सत्य छ, जुन धर्मले सर्व प्राणीको हित र उद्धार गर्न सक्षम मार्गदर्शन र परमात्मा गुणले युक्त शासन दिन्छ, त्यो धर्म मात्र प्राणी उद्धारको धर्म हो। आज तिनै धर्म उहाँ गुरुज्यूले यो संसारमा अधिष्ठान गर्नुभएको छ। अन्यथा यो भन्दा अलग रहेर वञ्चित रहेर धर्मको जस्तो सुकै कठोर अभ्यास अध्ययन गरे तापनि मानव मुक्ति मोक्ष असम्भव छ भन्दै सबैलाई सुसूचित गराउँछु कि मैले वचन गर्दै जाँदा तपाईहरुलाई कतिको मनमा बोध र केही ज्ञान प्राप्त गर्नुभयो, त्यो आफूमा आफ्नो क्षमता अनुसार रहने विषय हो। जो जसले जे जति बुझ्नु भएको छ यसलाई आफ्नो आत्मामा आफ्नो दिमागमा गुन्जायमान गरेर राखेर सचेत हुनुभयो भने पक्कै पनि आउने दिनहरूमा तपाईं आफू सुध्रिएर आफ्नो परिवारलाई सुधार्दै यो संसारलाई सुधार्ने सत्य कर्ममा अग्रसर हुँदै जानुहुनेछ। यिनै तपाईको अग्रसरताले तपाईको जीवन र सत्मार्गको यात्रामा सुखको रूपहरू उपभोग गर्दै प्राप्त गर्दै जानेछ। यिनै सुखको संसार नै मृत्यु पश्चात प्राप्त हुने सुखको संसार हो, परम सुखवती लोक। तिनै सुखवती लोकमा उद्धार गराउने हेतु आज हामी बुद्धिबहादुर छुमीको 75औं दिनको पुण्यतिथिको मैत्री मलमपाठ पूजामा सहभागिता भएका छौं। तपाईं हामी सम्पूर्णको प्रयास नै उहाँको आत्माले परम सुखवती लोक प्राप्त गर्नेछ र यिनै उहाँप्रतिको उद्धारको कर्म गर्ने यो अवसर नै तपाईं हाम्रो पुण्य लाभ गर्ने महान अवसर रहेको छ। त्यही त हामी महात्मा गुरु तपाईहरुलाई पटक पटक जानकारी गराउँछु कि कुनै पनि पुण्य कार्य मैत्री धर्मबाट गरिने पुण्य कार्यहरू धर्म मलमपाठ पूजाहरूमा तपाईहरुलाई यदि कारणवश जानकारी नभए तापनि नआए तापनि तपाईहरु सो आफै पनि सहभागिता जनाउने जुन भित्री हृदय त्यसरी हामीले अगाडि बढ्नुपर्छ। त्यस्तो रूपहरूलाई हामीले धारण गर्नुपर्छ। मलाई बोलाएन, मलाई जानकारी गरेन, फोन गरेन भनेर हामीले संकोचित सोच नलिनुस्। जिम्मेवार सबैको छ, यहाँ जिम्मेवार निर्वाह सबैले गर्नुहोस्। हामी सर्वको उद्धारको निमित्त हामी धर्ममा संकल्पित भएर आज गुरुज्यूको शरणमा समर्पित भएका छौं। संसारमा सर्व प्राणीको उद्धार तब मात्र हुन्छ जब हामीले धर्मका यी प्राप्त अवसरहरूलाई हामीले सदुपयोग गर्दै धर्मको अभ्यासमा हामी व्यतीत हुन्छौं, व्यस्त हुन्छौं। त्यसकारणले गर्दाखेरि जिम्मेवार प्राप्तलाई मात्र हामीले दोष नथुपारिकन हामी सम्पूर्णको यो जिम्मेवार हो। सबैले एकले अर्कालाई हामीले जानकारी गराउनु पर्छ र जानकारी नभए तापनि हामी यस महापुण्यको कर्ममा शरीक हुनुपर्छ, अघि बढ्नुपर्छ भन्ने कुरालाई विषयलाई जानकारीलाई सबैले आत्मबोध गर्दै आजको दिनदेखि आउने दिनहरूमा अब जो कोही पनि यसरी नै धार्मिक कर्ममा अघि बढ्नेछ, जुन रूप आज देखिएको छ हामीले
सबैजना शान्तशील स्वभावमा रही एउटा सर्वजगत प्राणीको उद्धारको निमित्त जब ध्यानमा शरीक हुनुभएको थियो, यसलाई सदा सर्वदा निरन्तरता दिनुहोस् र सबैले यस्ता धर्म कर्मको अभ्यास र अवसरहरूलाई स्वयं आफैले पनि खोज गर्नुहोस् कि कहीँ कतै केही पाठ पूजा र गुरुको आशीर्वादको अवसरहरू हुँदैछ कि भनेर सबैले खोज पनि गर्नुहोस्, सम्पर्कमा रहनुहोस् भन्दै आजको यस 75औं दिनको पुण्यतिथिको अवसरलाई सदुपयोग गर्दै जुन मेरो आफ्नो क्षमताले भ्याए अनुरूप तपाईहरूलाई उहाँ गुरुज्यूको गुरुज्यूबाट प्राप्त अमृतमय वचनलाई 21 श्लोकको वचनलाई केही हदसम्म तपाईहरूलाई बुझाउने प्रयास गरे। मलाई लाग्छ तपाईहरू यसप्रति सम्पूर्ण सकारात्मक हुनुहुन्छ र अबको बाँकी अन्तिम चरणको मैत्री मलम पाठ पूजामा पनि यसरी नै तपाईहरू सम्पूर्ण सहभागिता जनाउनु भएर धर्म मलम पाठ मैत्री मलम पाठ पूजा अर्थात् जप ध्यान कार्यमा शरीक भइदिनुहोस्। अबको यिनै सुरुवातको रूपले नै वास्तविक धर्मको रूपहरू संसारमा भिजिँदै गइरहेको छ। वास्तवमा धर्ममा हुनुपर्ने वास्तविक नीति सिद्धान्त कर्म नै यही हो भन्दै पुनश्च अन्तिममा हामी उहाँ सर्वगुरुहरूमा शरण हुन गइरहेको छु। तसर्थ तपाईहरू ढोग्ने आसनमा अर्थात् सम्बोधनको लागि तयारी अवस्थामा रहिदिनु हुन मैले अनुरोध गर्दछु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोग गर्दछु। सद्धर्म तत्व अमृतको अभावले तडपिरहेका मानवहरू जो अपार आदर सम्मान एवं विश्वासपूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भरभरोसाले युक्त अनुभूतिद्वारा अञ्जलिबद्ध भई परिस्थिति र स्थानको मध्यदृष्टि गर्नु भएर तपाईहरूको क्षमता अनुसार उहाँ गुरुज्यूले निर्देशित गर्नुहुने तपाईँ हाम्रो क्षमता अनुसार मैत्री धर्मको अमृतमय ज्ञान गुणहरूलाई प्रदान गर्नु भएर मार्ग निर्देशित गर्नुहुने उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोग गर्दछौँ। सन्यासी गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा सेवा ढोग सहित प्रणाम गर्दछु र मृतक पदम बुद्धिबहादुर छुमीको यस 75औं दिनको पुण्यतिथिको अवसरमा पुण्यको खातिर धर्म सत्य मार्गलाई बुझ्नु भएर उक्त मृतक आत्माको उद्धार हेतु र सर्वजगत प्राणीको उद्धार हेतु उपस्थित हुनुभएका तपाईँ पुण्यवान आत्माहरू सम्पूर्णलाई पनि हामी महात्मा गुरुहरूको तर्फबाट सर्व मैत्री मङ्गलम गर्दछु। मैत्री मङ्गलम।